सनगटलाई पनि हेर्नुस् गाइस यहाँनिर यो दुईटामा यहाँ दाइले नाग्नु आट्नु गइरहेको छ हेर्नुस् है हेरिरहनुस् यहाँ हेर्नुस् यहाँ यो यत्रो टाढोमा यहाँ दाइले नाग्नु आँटिरहेको साइकलमा हेर्दै जानुस् हेर्नुस् दाइ आइसकेको हुनुहुन्छ ल ओ देख्नुभयो यहाँ दाइले हेर्नुस् फेरि यहाँ हेर्नुस् अहिलेको भन्दा यहाँ थियो अघि अहिले यहाँ सारेर यहाँ यत्रो लामो बनाइसकेको छ यहाँ उहाँ हेर्नुस् उहाँ साइकल राइडर दाइले अब हेर्नुस् कसरी यहाँ हेर्नुस् यहाँ हुन्छ हेर्नुस् उहाँ आउनु भइरहेको छ हाम्रो राइडर दाइ हो उहाँ हेर्नुस् अहिले चाहिँ म अन्डर वाटर सर्ट लिन गइरहेको छु त्यही मेरो अगाडि मजाको खोला छ आज घाम पनि लागिरहेको छ भ्यागुदाहरू पनि कस्तो खतरा छ नि कहाँ लुक्ने थाहै भएन Mukesh. Oh, Mukesh, हात हल्लाइदेऊ. Good boy. अहिले म चाहिँ अब माथि दाइले त्यहाँ जाल हान्दै हुनुहुन्छ त्यो ड्रागन गार्ड कतै हिँडेको भाइ ल ल ओ माझी दाइ कतिको माछा पर्यो त यता आउनु न यता